So guys, what's up party people? भन्दा भने हामी चाहिँ आज राइनोस्कोट जाँदैछौँ। साधन मिस्टर साधन छ क्रस फायरमा अनि एकजना दाइ हुनुहुन्छ पल्सरमा है। उहाँको चाहिँ मर्स्याङ्दी न्युज च्यानल समथिङ यस्तै युट्युब च्यानल छ अरे र आई डोन्ट नो होइन के हो कसो हो के ठाउँ हो राइनोस्कोट भन्ने चाहिँ है वान अफ द टुरिज्म स्पट हो अरे होइन रमझमको। साजनले पुरा क्रस फायर पड्काइरहेछ। हिजो चाहिँ हामी 5 बजेतिर आइपुगेका थियौँ होला सायद। अब रमझम भाइ साले तर्साइदिन्छ यार आवाजले, यार आवाजले तर्साइदिया। पुरा इन्ट्रोड्युस गर्ने हो क्या। मेरो पछाडि चाहिँ कमान्डो 009 है, ऊ चाहिँ युट्युबर एज अ गेमिङ फिल्डको होइन। अनि हाम्रो जेनिस भाइ पनि भर्खरै स्ट्रगल गर्दैछ होइन युट्युबमा म जस्तै। अनि मिस्टर साजन त भइहाल्यो अब, ऊ त प्रो प्लेयर, प्रो युट्युबर। किन छड्के बसे हा तिनीहरूको पुरा रियाक्सन भिडियो बनाउनु पर्ने। यिनीहरूलाई अगाडि लैजाउँ न, अगाडि जा भन्न। पड्केको आमा अनि अगाडि दियो भने त फेरि अगाडि त फेरि अगाडि हुन्छ नि त त्यो त फेरि पर्छ त नि के। ऊ त अनि त्यहाँबाट कहाँ नि जता नि हाल्छ। स्लोमा गए पो हुन्छ। ऊ त त्यस्तै हो क्या जहिले पनि। हेर्न रन गएको सालेले। अनि हामीलाई त चलबलै दिन्न नि। अर्को दाइ फेरि चढ हामीभन्दा पछाडि। उसको लागि चाहिँ हामी हो क्या। यो त म्यापको यिनीहरूलाई क्याप्चर गरौँ भनेको हो के अरे। सोल्टीहरू जहाँ चाहिँ बताउँछ म्यासालेहरू। त्यसको पछाडि पछाडि हिँड्ने भने त कहाँ सकिन्छ। त्यसलाई त यताको बाटोको आदत छ। अनि बाइक पनि त्यस्तै छ फेरि। कहाँ 100 सीसी बढी यार। कहाँ मेरो 150 यार, कहाँ त्यसको बगा 250। अघि भने उसैले होइन चलपलतिर हाते सँगैको कुरो उही टाप मासला। तेरो मलाई अगाडि बढ्नै दिनु मन लाग्दैन त्यसलाई। एनएसमा नि ओभरटेक गर्नै दिन्न कि मैले घुम्न जाँदा बढी जस्तो यसलाई के। अगाडि गयो भने भेट्नै गाह्रो हुन्छ। मिस्टर साजन दि भ्लगर। उकालोमा इमिडिएट दिँदा त हाम्रो पनि फेरि यसको त टेलर छोडेर गएछ त। सो आज मौसमले साथ दियो भने चाहिँ हामीलाई चाहिँ अलिकति राम्रो हुन्छ जस्तो छ होइन निर्जल। अहिले चाहिँ मौसमले हामीलाई साथ दियो भने चाहिँ एकदम राम्रो होला जस्तो छ। यो चाहिँ होइन पेन्टिङ डाँडा है भन्छ होइन। साजनको भ्लगमा नि देख्नुहुन्छ होला तपाईँहरूले होइन। पहिला त दामी पेन्ट थियो, अहिले त अब बुढो भयो। मलाई एकचोटि चोरमारामा के चोरमाराको जङ्गलमा म चाहिँ आफ्नो चुरले गइरहेको होइन।
साला यार अगाडि आएर क्यामेरा अन थिएन क्या मेरो फेरि के जस्ट मैले चाहिँ अफ गरेको थिएँ कि पुरा क्यामेरा त्यसले देखाएर रहेछ होइन त्यो चाहिँ यसरी गएर रहेछ क्रस भएर रहेछ क्यामेरा अगाडि आएर उहिले हानिदिरहेको यार मलाई तर्साइदिएको यार मासाले यार हो आयो पड्किँदै जङ्गिँदै रन्किँदै हामीलाई रियाक्सन होइन यहाँ उस चाहिएको छ हामीलाई रियाक्सन होइन उस चाहिएको यहाँ मेडिकल तेरो रियाक्सन भाडवे जा हो के यहाँको ठुलै मान्छे कोही आउँदै थियो कि ऊ आयो मेडिकल जाँदै गर उता पारी A few inches later. सो हामी पाउँदै आइपुग्यौँ पाउँदैबाट चाहिँ हामी लाग्छौँ लेफ्ट उहाँ दाइ नै हो होइन हाम्रो मर्स्याङदी खोज खबर समथिङ के छ दाइको च्यानलको नाम होइन म अहिले डिटेल लिन्छु हजुरहरूलाई लमजुङको न्युजहरू चाहनुहुन्छ भने उहाँको भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला अनि त्यसपछि सपोर्ट गरिदिनु होला मलाई क्या छिटो आइपुग्यो त यार पाउँदै पनि यार हो भाइ अघिसम्म हामी फेरि तनुङमा थियौँ रे यत्तिकै फेरि लमजुङ आयो ओए कुन राजा हो यो ए शिवजी पो रहेछ शिवजी पो रहेछ म त राजा बनाइदिरहेको ओ भाइ साहब ऊपर दिखा ऊपर नाइस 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 खतरा छ यार पुल त है आउने बेला बेलुकी भएन नि फोटो खिच्नुपर्छ यहाँ सिटी फुके थियो तिनीहरूलाई फुक्यो क्या हो ए आएछ भाइ साहब एट अब सँगसँगै हिँड्ने भन्न पाएन भाग्दी भ्यायो सोल्टी यत्रो हिँड्ने सँगसँगै अफ रोड चालु भैया अफ रोड चालु अब सुरु भयो यत्रा अफरोड चालु पिचै छ त बब्बाल पिच छ त झन् उता त गाडी आउने टेन्सन यहाँ त नो टेन्सन ट्र्याक्टर आउँदो रहेछ माया झन् दामी कि उता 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 बाटो त खतरा इलाम जाने बाटो जस्तै छ त सरर हावामा मनगोली नाचिदिने चञ्चले मेरी सानी रे मुसुक हाँसेर छिनैमा रिसाइदिने सरर हावामा ओए साजन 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 बोका बोकाको जस्तै छ है
समथिङ लौ दुईटा बाटो यता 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 राइनोसकोट भेटघाट चोक पिच ओ भाइ साहब यसले पड्काएको ओए साहब राइनोसकोट धन्दै दाउरा मलाई यो चाहिँ मैले मेरो देखियो भने उस गर्ने हो एडिट गर्ने हो है एडिट गर्ने हो यति भएको के यतिले हो कि थाहै पाएन कि जेनिसले यतिले हो क्या माया यार साला हाम्रो फेरि पिकअपै दिन्न नि ओए ठिक्कको स्पिडमा जाम के ओए ठिक्कको स्पिडमा घरको डिजाइन चाहिँ सही हो जिप्स लगाएर हो यस्तै डिजाइन बनाइदिनु पर्छ कि तल चाहिँ बबाल देखिने कि होइन बाटो चाहिँ रम्बा सोलिड के जो कोही पनि यो भिडियो हेर्नुहुन्छ नि रम्बा सोलिड है ओके एकदम ओके बाटो चाहिँ होइन तर यहाँ पछाडिबाट आउनेहरू चाहिँ लास्टै भाउँदा के लो भाइ आधा यति बाँचेर बाँडेर खान क्या टोकेर साले फेरि जिसिक्क गर्ला र हामीलाई तलतिर फ्याँक्दिला नि फेरि तर बब्बाल हो त्यता जानुभन्दा यता आएको चाहिँ सही नै भयो हाम्रो पनि दिन्छ नि चल बल हाम्रो पनि पल्सर 150 हो नि होइन र प्राडो हो हाम्रो लागि त कति किलोमिटर बाँकी 7 किलोमिटर अङ्कित भाइ लुक एट द्याट भ्यू है एकदम बवाल छ क्या होइन चिसो लागिरहेछ अब चाहिँ हामी पनि पुरा डाँडामै आए जस्तो लागिरहेछ होइन फिल चाहिँ अब के भन्ने अरू त रमाइलो भइरहेछ होइन स्टे सेफ होइन स्टे राइड सेफ होइन जहिले पनि अब अलवेज युज हेलमेट होइन अब चाहिँ हाम्रो अफ रोडको पडाप सुरु होला जस्तो छ होइन अब हाम्रो चाहिँ तसिब चाहिँ म्याम बगा एकदम तो होला जस्तो छ अब यिनीहरूलाई अगाडि जान दिनुहुन्न भन्ने मलाई लागेर धुलो उडाउँछ ओए भाका डग्स कत्रो ढुङ्गा यार टिप्पर हो कि साले बाइक हो यो लास्टमा हामी नै हो अब
अफ रोड छ भने मेरो त्यो पुरानो मोटरसाइकलको भन्दा टाइट छ क्या यसको स्प्रिङमा उयो अर्को पल्सरको भन्दा सक्दिनँ म झन् ओ भाइ यो जङ्गल त राज फिल्म यहीँ सुटिङ गरेको थियो क्या हो यता लड्यो भने त तनाव हुन्छ निर्जल भन्ने मलाई फेरि हेलो के हो क्या ड्रोन उडाउने भनेको क्या Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide. Hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me. So alive, make it last forever. Stop in time, yeah, I'm surrendering. Hold tight, chemicals collide. Hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me. अफ रोड पनि मा फ्यान क्यामेरा पनि अन गर्नु नदिने खालको छ आजा मासला 14 किलोमिटर भन्थ्यो त के झुट बोलेको अनि बिचमा लेख्ने हो त त्यसरी आइपुग्यो डेस्टिनेसन कारागिस बाइक त्यहाँ त पुरा के 4 खुट्टा टेकेर हिँड्नु पर्ने नि गाइज यो चाहिँ चौरी गाईको रहेछ हैन त्यो भएर मलाई चाहिँ पतला जस्तो लाग्यो म भाइलाई दिँदैछु चिनी नै हेरे ब्रान्ड यसले हाम्रो पैसा दिन्छ र यसलाई नदेखाउँ Oh yeah, this video is not sponsored by Coca-Cola. But if you want a sponsor, you can. No problem. You can send on Isiwa, yeah. Yes. अनि मनकामनाको बारेमा के भन्दै त मनकामनाको बारेमा के भन्दै त अहिले नभनौँ माथि गएर भन्नु मलाई हैन यस्तो मनकामनाको टिकट चाहिए त कन्ट्याक्ट गर्नु भने जोसी होटल मनकामनाको टिकट चाहिए
जोशी गेस्ट हाउस श्रेष्ठ गेस्ट हाउस चाहिएमा सम्पर्क 1 2 3 4 5 6 होइन चिया सिद्धियो मेरो Are you all my personal dreams? Everything you know is in your mind. हामीलाई धुलो खुलाउन जाम भनेको के त्यसले अन छ मेरो सो गाइज है हाम्रो के अरे राइनस कोट कि के अरे राइनस कोटको यात्रा चाहिँ खतम भयो होइन अब हामी चाहिँ लमजुङसँग घरतिर त तच्किँदै र लच्किँदै होइन अब लड्दै र पढ्दै होइन रातो माटो चिप्लो बाटो होइन हामी चाहिँ जाँदैछौँ होइन त्यही नै हो तर सबसे बेस्ट चाहिँ होइन मानुङकोट भन्ने कुरो चिज चाहिँ होइन जहाँ त्यो टिकटकर कुन चाहिँ महाकाटकले फेमस बनाएको यो ठाउँ चाहिँ होइन यसमा चाहिँ पुरा यो ठाउँको चाहिँ होइन अब के भन्नु आफ्नो अर्कै उस छ होइन नम्स एन्ड भ्यालु भनिन्छ नि त्यो चिज चाहिँ रहेछ होइन एन्सेन्ट्स अब हाम्रो हिस्ट्री सम्बन्धी चाहिँ उस रहेछ होइन सोसलमा हामीले पढ्थ्यौँ होइन 7-8मा दरबेसा एउटा राजा थिए भनेर जसले चाहिँ रनिङ पार गरेर चाहिँ रनिङ उस लिएर चाहिँ पुरा होइन उसले चाहिँ राजा बनाइयो उसलाई के अनि त्यसपछि अरू छ नि अनि मेरो कुरा होइन अब हामीलाई त थाहा थिएन होइन उहाँ दाइले चाहिँ हामीलाई यहाँको हिस्ट्री बारेमा भन्नुभयो होइन जहाँ चाहिँ जो चाहिँ हाम्रो पृथ्वीनारायण शाह राजाको चाहिँ बाजे जो थिए दरबे शाह उहाँले चाहिँ गोर्खामाथि विजय प्राप्त गर्नलाई चाहिँ यो डाँडाको चाहिँ युज गर्नुभएको रहेछ होइन के भनौँ यसलाई चाहिँ त्यो पब्जीवाला हुन्छ नि पब्जी फ्री फायरमा हुन्छ नि त्यो भ्यू टावर जस्तो त्यो जस्तो ठाउँ चाहिँ यो माथि रहेछ होइन स्नापर टावर जस्तो यहाँ रहेछ उहाँको लागि चाहिँ होइन फर वाचिङ होइन त्यो बाँकै नै यहाँबाट चाहिँ त्यस्तै नै रहेछ होइन अब ठाउँ पनि होइन निर्जल त्यस्तै रहेछ कि अब चारैतिर देखिने होइन एकदम हाइटमा होइन अब यही नै हो बाटो अप्ठ्यारो छ अब होइन हामी अब पानी पऱ्यो भने बाटो चाहिँ साह्रै अप्ठ्यारो छ होइन अब यसको ब्याट्रीले जबसम्म धान्छ हजुरहरूलाई चाहिँ डाउन हिल अफ रोडिङ इन 150 पल्सर टिडी यो चाहिँ देखाउँछौँ हामी मसँग मेरो ब्यागमा छ मिस्टर निर्जल जोशी जसको आफ्नो युट्युब च्यानल छ त्यसमा चाहिँ उसले गेमिङ प्लस ब्लगिङ दुइटै गर्छ होइन अब if you are interested in gaming, you can join him by subscribing his channel and support him. Support me too.
Support to the Mr. Sajan also. Support to the Mr. Sajan also. He is in a bike को नाम के रे? Crossbar duplicate. चाहिए. Come. Yes, come. अच्छा. किन रोकेको? हामी चाहिँ भिजिट नेपाल 2020 भनेको माम्पोको भिजिट कोरोना पो भयो त्यो. कोरोनाले पो भिजिट गरिदियो त. कक एन्ड पोटिफाइड कक डराउँदो रहेछ. अङ्कल घुमाउने घर भने यो ऊ त्यहाँ जाम तल जाम ल घुमाउने घर Like the traditional thing. This is what we're talking about. And you can see the statue as well. Raginas. रागी नाच कोट पुनर्निर्माण स्तम्भ यदि तपाईँ पढ्न चाहनुहुन्छ डिटेल भने तपाईँ चाहिँ आफै पज गर्नुहोस् अनि पढ्नुहोस्. Nice. Lovely architect. तोरीबाट यस्तो गएर यस्तो भन्दाखेरि A few moments later. सो गाइस हामी चाहिँ होइन हिँड्दै बाटो भट्केर दाइ चाहिँ पहिल्यै जानुभयो भक्ति थापादेखि. हामीलाई थाहै थिएन कता भक्ति थापाको बाटो होइन. अनि त्यही भएर हामी चाहिँ रङ साइडमा गएछ. एकजना दिदीलाई सोधेको उहाँले भन्नुभयो तिमीहरू धेरै यता आयो. फेरि हामी रिटर्न भएर आफ्नै घरतिरको बाटो जाँदैछौँ. कहाँनिर एक्चुअली हामीलाई थाहा छैन होइन. जोस् जाउँ अब हेरौँ. So we are going to Bhakti Thapa's statue जो चाहिँ 20 फुट अल्को छ अरे होइन. अनि यो चाहिँ नेपालकै सबसे ठुलो भक्ति थापाको चाहिँ त्यो अरे स्ट्याचु होइन. अनि यहाँबाट चाहिँ भ्यू चाहिँ दामी आउँछ भन्नुभएको छ होइन. त्यसैको लागि हामी चाहिँ जाँदैछौँ. तपाईँहरूको लागि यति सब गर्दैछौँ. तपाईँहरू थोरै मद्दत र सहयोग गरेर ट्याक्क सेयर बटममा ट्याक्क सेयर हानेर पुरा होइन. ओ इज माई ब्रो प्लिज वाच हिज भिडियो एन्ड सब्सक्राइब हिम भनेर भनिदिनु भयो भने हामीलाई चाहिँ अलिकति लाइक सब्सक्राइब दिए पनि हामीलाई चाहिँ अलिकति त्यो हुन्थ्यो होइन. मोटिभेसन मिल्थ्यो. हामी पनि केही गर्थ्यौँ होला कुनै बेला कुनै ठाउँमा. तपाईँहरूको ठाउँमा पनि त्यो प्रचार जस्तै केही उस गर्नु छ भने हामी त्यो ठाउँमा आएर भिजिट गरेर त्यो ठाउँको बारेमा चाहिँ होइन हामी अगाडि देख्दैछौँ. ओ भाइ साहब हम आ गए. इधर से देखेंगे तो नीचे पूरी. अच्छा इसी से काटा था केक कल साजन ने. जाना मन गाना हो गया पूरा. हिंदी को पूरा
हेर्नुहोस् यही हो भक्ति थापाको मूर्ति। यदि तपाईँहरूलाई डेटिङ आउन छ भने नि सही भ्यू रहेछ होइन यहाँबाट चाहिँ होइन। तपाईँहरू चाहिँ आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ डेटिङ आउन सक्नुहुन्छ होइन। लभ चियरहरू पनि रहेछ यहाँ होइन। बाटो यस्तै छ अप्ठ्यारो, नाइट राइड पनि हान्नु पर्ने भयो हामीले चाहिँ। गाह्रो भए पनि के गर्ने त है। गाइज है हामी चाहिँ यो हाम्रो हिस्टोरिकल व्यक्तित्व जो चाहिँ हाम्रो युद्ध हुँदा अङ्ग्रेजसँग लड्ने दाजुको हाम्रो के ऊ चाहिँ के भन्दा नामै बिर्सिन्छ। ल त गाइज अब दिन पनि ढल्दैछ, अँध्यारो हुन लाग्यो है। 4:30-5 कति बजिया छ। हामी अनि हाइवे निक्लिनलाई अझै पनि लगभग 24। भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होइन। कस्तो भइरहेछ होइन। मजा दिन प्रतिदिन अब हजुरहरूलाई त्यसको फलस्वरूपमा म चाहिँ त्यसलाई चाहिँ सुधार गरेर हजुरहरूलाई देखाउँछु, नेक्स्ट भ्लगमा देखाउँछु। सो जो कहिले पनि मेरो यो राइनस कोडको भ्लग हेर्नुहुन्छ अनि दुःख गरेछ केटोले भन्ने जस्तो लाग्छ भने प्लिज सब्सक्राइब गरिदिनु होइन। साइडमा भएको बेल आइकनलाई पनि दबाइदिनु। कतै आफू पनि राइड गर्दै हुनुहुन्छ भने कृपया हेलमेटको प्रयोग गर्नुहोस् होइन। थ्याङ्क यू।